नवरात्र को पांचौ दिन दशैंघर वा पूजा कोठा में नौ दुर्गा मध्यदेखि पांचौ स्कंदमाता को विधिपूर्वक पूजा आराधना गरिदैछ। प्रत्येक वर्ष आश्विन शुक्ल पंचमी अर्थात दुर्गा पक्ष को पांचौ दिन स्कंदमाता को विधिपूर्वक पूजा आराधना गर्ने प्रचलन छ। नवरात्रिको पाँचौ दिन बिहिबार स्कन्द माताको विधिपूर्वक पूजा आराधना गरिँदै दशैं मनाइँदैछ। भगवान स्कन्द कुमार कार्तिकेयको बाल स्वरूपलाई सदैव काखमा राखी ममतामय स्नेह प्रदान गर्ने हुनाले नवरात्रिको पाँचौ दिन यिनलाई स्कन्द माताको नामबाट पुकार्ने गरिन्छ। चार हात मध्ये दायाँ तर्फको माथिल्लो हातले स्कन्द कुमार कार्तिकेयलाई काखमा च्याप्दै बायाँ तर्फको तल्लो हातमा कमलको फूल र माथिल्लो हातले वरमुद्रा धारण गर्ने यिनी पद्मासन सहित सिंहमा सवार भगवतीका रूपमा पुज्ने गरिन्छ। सूर्य मण्डलकी अधिष्ठात्री देवी हुनाले यिनको वर्ण पनि सूर्य जस्तै तेजिलो रहने धर्म ग्रन्थमा उल्लेख गरिएको छ। यसै अवसरमा देशभर आदिकालदेखि उत्पत्ति भइरहेका र प्रतिस्थापित अष्टमातृकाका विभिन्न शक्तिपीठमा हिन्दू धर्मावलम्बीहरूले आज श्रद्धा भक्तिपूर्वक नवदुर्गा भगवतीको दर्शन गरी पूजा अर्चना गर्ने गर्दछन्। हाम्रो यो नेपालीहरू यसलाई श्रद्धासित भक्तिसित अब त्यहाँ के चढाउने भन्ने चाहिँ त्यो केही छैन, सक्नेले होइन राम्रोसित विभिन्न किसिमका फुलपाती चन्दन अक्षता धूप दीप नैवेद्य फलफुल होइन वस्त्र अब आभूषण जे जे सकिन्छ सक गर्ने, कसँग धेरै साधन छैन सामग्री छैन भने जे छ आफूसँग श्रद्धाले गर्ने। षष्ठम कात्यायनी तिथि छ, सप्तमम कालरात्रि तिथि, महागौरी तिथि, अष्टमम नवम सिद्धिदात्री छ, नवदुर्गा प्रकृति। माता दुर्गाले आसुरी प्रविधिको प्रतीकको रूपमा रहेका चण्ड मुण्ड शुभ निशुम्ब र रक्तबीज लगायतका राक्षसलाई वध गर्न लिएका नौ रूपलाई दशैंको दस दिन पूजा अर्चना गर्ने परम्परा रहेको छ। दशैं पर्वलाई असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकका रूपमा मनाइने पर्व भएका कारण दशैं सामाजिक मात्र नभएर धार्मिक पक्षबाट पनि निकै महत्त्वपूर्ण पर्वका रूपमा मनाइने गरिन्छ। दशैंको नवरात्रका नौ दिन घटस्थापना भएको स्थलमा दुर्गा सप्तशती श्रीमदेवी भागवत लगायत देवी स्तोत्र पाठ समेत गर्ने गरिन्छ।